साथीहरू नमस्ते, स्वागत छ तपाईलाई। आज पनि अप्राविधिक तर्फको राजपत्र अङ्कित प्रथम श्रेणी नायब सुब्बा वा सो सरह पदको खुला प्रतियोगितात्मक परीक्षाको नयाँ पाठ्यक्रममा आधारित रहेर द्वितीय पत्रको खण्ड सीबाट आजको यो कक्षा सुरु गर्दैछौँ। र सबैभन्दा सुरुमा आज हामीले खण्ड सी अन्तर्गतको यो कार्यालय व्यवस्थापन जो खण्ड सीमा रहेको सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन छ हो त्यहाँबाट कार्यालय व्यवस्थापन र त्यहाँबाट पनि अभिलेख व्यवस्थापन। कार्यालय व्यवस्थापनका लागि अभिलेख व्यवस्थापनको परिचय, उद्देश्य र आवश्यकताको र महत्त्वको विषयमा आज हामीले जानकारी दिनेछौँ। यावत अभिलेख व्यवस्थापनसँग सम्बन्धित सम्पूर्ण विषयको जानकारी तपाईले आजको यो भिडियोमा पाउनुहुनेछ। सबैभन्दा सुरुमा हामीले अभिलेख व्यवस्थापन भनेको के हो भन्ने कुरा बुझ्छौँ। अभिलेख व्यवस्थापनको हामीले अवधारणा कसरी अभिलेख व्यवस्थापनको सुरुवात भयो भन्ने कुरा बुझ्छौँ। अभिलेख व्यवस्थापनको उद्देश्य के हो भन्ने कुरा बुझ्छौँ र सँगसँगै अभिलेख व्यवस्थापनको आवश्यकता किन छ, कार्यालय व्यवस्थापनमा अभिलेख व्यवस्थापनको आवश्यकता, अभिलेख किन चाहिन्छ, अभिलेख भयो भने कार्यालय व्यवस्थापनमा के टेवा पुग्छ र अभिलेख व्यवस्थापनको महत्त्व के हो, अभिलेख कति किसिमका छन् र यावत अभिलेख व्यवस्थापनसँग जोडिएका सम्पूर्ण विषयवस्तुहरू हामीले आजको भिडियोमा तपाईलाई जानकारी दिनेछौँ। र तपाईलाई के भनौँ त भन्दा आजको यो भिडियोमा समेटिने कुराहरू र आजको यो भिडियोमा प्रस्तुत गरिने समावेश गरिने सम्पूर्ण विषयवस्तुहरू परीक्षाका दृष्टिकोणले निकै नै सम्भावित निकै नै महत्त्वपूर्ण मानिन्छन्। त्यसैले आजको यो भिडियो तपाईले स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला र हामीले धेरै नै प्रयास गरेर धेरै नै दुःख कष्ट गरेर यो भिडियो तयार बनाउँदैछौँ र यो भिडियोमा केही गल्ती त्रुटि भएमा वा हामीले समावेश गरेका यी विषयवस्तुमा केही कमी कमजोरी भएमा, केही सच्याउनु पर्ने विषयवस्तु भएमा तपाईले सल्लाह सुझाव र प्रतिक्रिया पनि तपाईले अवश्य पनि दिन सक्नुहुनेछ। तपाईको सल्लाह सुझाव र प्रतिक्रिया हामीले मनन गर्दै, तपाईको सल्लाह सुझावलाई मनन गर्दै आगामी दिनमा हामी सुधार गर्ने प्रयास गर्नेछौँ र सँगसँगै नायब सुब्बाको द्वितीय पत्रसँग सम्बन्धित सम्पूर्ण टपिक्सहरूलाई हामीले भिडियोमा प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो च्यानलसँग पनि जोडिनुहोला र मन परेका सामग्री हेर्नुहोला र तपाईँ सँगै लोकसेवा आयोग तयारी गरिरहनुभएका साथीहरूलाई पनि यो भिडियोमा यो च्यानलमा जोडिने भन्नुहोला भन्दै सबैभन्दा सुरुमा अभिलेख व्यवस्थापन भनेको कुरा हामी पछि जान्छौँ। त्योभन्दा सुरुमा हामीले जान्नुपर्ने विषय भनेको अभिलेख के हो त अभिलेख, यो विषयमा हामीले जान्नुपर्ने हुन्छ। अभिलेख के हो, अभिलेख व्यवस्थापन एकछिन पछि कुरा गर्छौँ, तर अहिले चाहिँ अभिलेख भनेको के हो। छोटो भाषामा वा शाब्दिक अर्थमा अभिलेख भनेको आधिकारिक र प्रमाणिक लेख हो। के हो, आधिकारिक र प्रमाणिक लेख चाहिँ अभिलेख हो। अभिलेखलाई हामीले अभिलेखको परिचय दिनुहोस्, अभिलेख भनेको के हो लेखी, अभिलेखका महत्त्व लेख्नुहोस्। यसरी तपाईले प्रश्न सोध्यो भने 2+3=5मा सोध्यो भने तपाईले चाहिँ सुरुमा हेडिङ पोइन्ट के लेख्नुहुन्छ, आधिकारिक र प्रमाणिक लेख अभिलेख भनेर लेख्नुहुन्छ। यसो हेडलाइन यसरी चाहिँ लेख्दाखेरि एकदमै उत्कृष्ट मानिन्छ। र सँगसँगै तपाईले डेफिनेसन के लेख्नुहुन्छ त भन्दा भविष्यमा प्रयोग गर्न सकिने तथा प्रयोग गर्ने उद्देश्यले राखिएका कुनै तथ्य वा सूचनाको औपचारिक लिखत नै अभिलेख हो। हेर्नुहोस्, अभिलेख भनेको भविष्यमा प्रयोग गर्न सकिने गरी राखिएका कुनै पनि कागजपत्र, प्रमाण, तथ्य, सूचनाको एउटा औपचारिक लिखत हो। लिखत नै के हो त भन्दा अभिलेख हो। यो कार्यालयको काम कारबाहीको सन्दर्भमा यो सिर्जना भएका पनि हुन सक्छन्। कार्यालयको कार्य सम्पादनको सिलसिलामा त्यही कार्यालयमा सिर्जना भएका वा अन्यत्र कार्यालयबाट वा बाहिरी कार्यालयबाट प्राप्त भएका सूचनाको समग्रता, तर समग्र रूप नै के हो भन्दाखेरि अभिलेख हो। र यो भविष्यसम्म अर्थात् चिरकालसम्म भविष्यसम्म स्मरण गर्न सकिने कानुनी आधार भएका अभिलेख, यो आधिकारिक निकायमा राखिएका, यो प्रमाणको रूपमा चाहिँ पेश गर्न सकिने र भौतिक अस्तित्व भएका एउटा सूचनाको सङ्ग्रह पनि के हो त भन्दा एउटा सूचनाको सङ्ग्रह गर्ने कार्य अभिलेख व्यवस्थापन हो। हेर्नुहोस्, यो सोध्न सक्छ अभिलेख व्यवस्थापन भनेको के हो भने के भन्ने त हामीले भविष्यसम्म स्मरण गर्न सकिने कानुनी आधार भएका आधिकारिक निकायमा राखिएका प्रमाणको रूपमा पेश गर्न सकिने र भौतिक अस्तित्व भएका सूचनाको समग्र कार्य के हो, अभिलेख व्यवस्थापन हो। यो भन्दा तपाईले चाहिँ उत्कृष्ट मानिन्छ। अभिलेख व्यवस्थापन भनेको यो रहेछ। र अझ हामीले संक्षिप्तमा हामीले व्यावहारिक रूपमा बुझ्नुपर्ने कुरा भनेको अभिलेख भनेको कार्यालय सञ्चालनको महत्त्वपूर्ण आधार स्तम्भ हो।
हेर्नुहोस् है, अभिलेख भनेको कार्यालय सञ्चालनको महत्त्वपूर्ण आधार स्तम्भ हो। अभिलेख भएन भने कार्यालय सञ्चालन हुन सक्दैन, कार्यालय व्यवस्थित रूपमा कार्य सम्पादन हुन सक्दैन, कार्यालयबाट व्यवस्थित रूपमा सेवा प्रवाह हुन सक्दैन। त्यसैले के त भन्दाखेरि अभिलेख व्यवस्थापन कार्यालयको काम कारबाहीका लागि एउटा आधार स्तम्भ चाहिँ अभिलेख हो। यति कुरा बुझौँ। र अभिलेख भनेको यो कार्यालयको ऐतिहासिक पक्षको जगेर्ना गर्दै महत्त्वपूर्ण कामकाजको जगेर्ना गर्नु यसको मुख्य चाहिँ ध्येय हुन्छ, उद्देश्य हुन्छ। भनेको अभिलेखको उद्देश्य के हुन्छ भन्दा यो ऐतिहासिक पक्षहरूलाई जगेर्ना गरी यो कागजको जगेर्ना गर्नु भन्ने हुन्छ। महत्त्वपूर्ण कागजको जगेर्ना गर्नु र महत्त्वहीन कागजातको चाहिँ धुल्याइ गर्नु, नष्ट गर्नु भन्ने यसको चाहिँ मुख्य ध्येय हुन्छ। भनेको व्यवस्थित रूपमा कार्य सम्पादन गर्न सहजता प्रदान गर्नु, सङ्गठनका लक्ष्य उद्देश्य, कार्यालयका लक्ष्य उद्देश्य प्राप्ति गर्नु के त भन्दाखेरि अभिलेख व्यवस्थापनको अथवा अभिलेखको निकै नै मुख्य उद्देश्य रहेको हुन्छ। र अब हामी बुझ्छौँ अभिलेखका प्रकार। अभिलेख व्यवस्थापन हामी एकछिनमा आउँछौँ, तर अहिले चाहिँ हामी अभिलेखका प्रकार भन्ने बुझ्छौँ। अभिलेखका प्रकार के हुन् त? अभिलेखका कति प्रकार छन्? के प्रकार छन्? हेर्नुहोस्, यो अभिलेखलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गरिएको छ। यो कार्यालय जस्तै हो, यो विभिन्न आधारमा यो आधारमा यसरी विभाजन गर्यो। जस्तो कार्यालयलाई विभाजन गरे जस्तै अभिलेखलाई पनि विभिन्न आधारमा विभिन्न स्वरूपमा विभिन्न प्रकारमा विभाजन गर्न सकिन्छ। अभिलेखको प्रयोग, अभिलेखको उपयोग, अभिलेखको आवश्यकताको आधारमा अभिलेखलाई दिहाए बमोजिम प्रस्तुत गरिएको छ भनेर तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। उनी चाहिँ अभिलेखलाई एउटा चाहिँ नियमको आधारमा जो सरकारी कागजात धुल्याउने निर्देशिका 2027 छ त्यो अनुसार चाहिँ अभिलेखलाई 6 प्रकारमा विभाजन गरिएको छ। कति? 6 प्रकारमा। जस्तो सरकारी कागजात धुल्याउने निर्देशिका 2027 अनुसार यो अभिलेखलाई 6 प्रकारमा विभाजन गरिएको छ। भनेको यो कार्य सम्पन्न भएको अथवा कार्य सम्पादन भएको 1 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजात है। यो कतै तपाईँले अरू कुनै बुकमा के पाउनुहुन्छ भन्दाखेरि कार्य सम्पादन भएको 1 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजात भनेर मैले यहाँ लेखेँ, तर यहाँ के भएको हुन्छ भन्दाखेरि कार्य सम्पादन भएको 1 वर्षपछि धुल्याउनु पर्ने कागजात भनेर पनि लेखिएको तपाईँले पाउनुहुन्छ। त्यो धुल्याउनु पर्ने कागजात भन्नु र 1 वर्षसम्म धुल्याउनु पर्ने सुरक्षित राख्नुपर्ने भन्नु र 1 वर्षपछि धुल्याउनु पर्ने भन्नु कुरा एउटै हो। र एउटा रहेको छ कार्य सम्पादन भएको, कार्य सम्पन्न भएको 1 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजात। 2 मा रहेको छ कार्य सम्पन्न भएको 3 वर्षसम्म चाहिँ सुरक्षित राख्नुपर्ने कागजात। अनि कार्य सम्पन्न भएको 5 वर्षसम्म चाहिँ सुरक्षित राख्नुपर्ने कागजात। अनि 4 मा छ कार्य सम्पादन भएको, कार्य सम्पन्न भएको 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजात र कार्य सम्पन्न भएको 20 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजात र कहिले पनि नष्ट गर्न नमिल्ने वा कहिले पनि नधुल्याइने कागजात गरेर 6 प्रकारमा विभाजन गरिएको छ। तपाईँले छोटोमा 1 वर्ष, 3 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष र कहिले नधुल्याउने गरेर यसरी तपाईँले आफैले चाहिँ मनन गर्नुभयो भने सहजै तपाईँले चाहिँ यो कुरालाई इक्जाममा अथवा परीक्षामा तपाईँले चाहिँ मनन गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। यो भयो सरकारी कागजात धुल्याउने निर्देशिका 2027 अनुसार अभिलेखलाई विभाजन गरिएको। अब अर्को छ प्रसिद्ध विद्वानले चाहिँ यो एमएम जोन्सनले चाहिँ अभिलेखलाई पनि अति महत्त्वपूर्ण, उपयोगी र कम उपयोगी गरेर चाहिँ यसरी कम उपयोगी भन्नु पनि एउटै हो, सामान्य भन्नु पनि एउटै हो, त्यसरी विभाजन गरेको चाहिँ पाइन्छ है। ल अब चाहिँ सबैभन्दा सुरुमा प्रसिद्ध विद्वान एमएम जोन्सले चाहिँ अभिलेखलाई 4 प्रकारमा विभाजन गरेका छन्। जस्तो अति महत्त्वपूर्ण अभिलेख भनेर चाहिँ एउटा अति नै महत्त्वपूर्ण अभिलेख भनेर विभाजन गरेका छन्। त्यो भनेको त्यसमा चाहिँ सन्धि सम्झौता, राष्ट्रिय सिमाना नापी नक्सासँग सम्बन्धित कागजातहरू पर्ने भए। र अर्को चाहिँ महत्त्वपूर्ण अभिलेख भनेका छन्। र महत्त्वपूर्ण अभिलेखमा चाहिँ 20 वर्षसम्म सुरक्षित राख्नुपर्ने यो अभिलेख हुन्, जसमा चाहिँ ठेक्का पट्टा, टेन्डर आह्वान यी लगायतका कागजातहरू पर्छन्। र अर्को छ उपयोगी अभिलेख भनेको छ। यो उपयोगी अभिलेखमा चाहिँ 1 वर्षदेखि 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजातहरू पर्छन्। त्यसमा 1 देखि 5, 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजातहरू उपयोगी अभिलेखमा पर्ने गर्छन्। त्यसै गरी कम उपयोगी अभिलेख भनेको छ। कम उपयोगी अभिलेख भनेको छ त्यसमा चाहिँ 1 वर्षसम्म मात्रै सुरक्षित राख्नुपर्ने कागजातहरू, प्रमाणहरू, तथ्याङ्क, सूचनाहरू पर्ने गर्दछन्। र यी भए अभिलेखका प्रकार। अर्को आधारमा अभिलेखलाई विभाजन गरिएको छ। अभिलेखलाई
विषयवस्तुका आधारमा पनि विभाजन गर्न सकिन्छ। यही आधारमा यही भनेर वृहत छ। अभिलेख व्यवस्थापन अथवा अभिलेखका प्रकार पनि वृहत छन्, तर यहाँ चाहिँ केही मुख्य मुख्य कुराहरू समेटिएको छ। विषयवस्तुका आधारमा अभिलेखलाई कर्मचारी सम्बन्धी अभिलेख, योजना सम्बन्धी अभिलेख, लिखित अभिलेख, प्रगति विवरण अभिलेख, सम्पत्ति विवरण सम्बन्धी अभिलेख, कानुनी अभिलेख, सुरक्षा सम्बन्धी अभिलेख, वित्तीय अभिलेख भनेको हेर्नुहोस् है। यो कर्मचारी सम्बन्धी अभिलेख भनेको कर्मचारीको बेहोराहरू उल्लेख गरिएको, कर्मचारीको तथ्याङ्क उल्लेख गरिएको, तथ्याङ्क र सूचना उल्लेख गरिएको अभिलेख। योजना भनेको योजनासँग सम्बन्धित भनेको योजना, कार्यक्रम, भावी योजनालाई समेटिएको एउटा चाहिँ अभिलेख भयो। अनि लिखत भनेको चाहिँ एउटा लिखित भनेको चाहिँ अब लिखित अभिलेख हुने भयो। र अर्को प्रगति विवरण भनेको कार्यालयको सङ्गठनको वा त्यो शाखाको के कति प्रगति भयो, प्रगति विवरण के छ, सुधार गर्नुपर्ने पक्ष के छ, त्यो यावत विषय समेटेर तयार गरिएको एउटा कागजातहरू र एउटा प्रतिवेदन के त भन्दाखेरि प्रगति विवरण हो, त्यसको अभिलेख। यो तपाईँले थाहा पाइहाल्नुहुन्छ। अब अर्को विषयवस्तु छ अभिलेखको उद्देश्य। अभिलेख किन चाहिन्छ त? अभिलेख भएन भने के हुँदैन? कार्यालयमा अभिलेख भएन भने के हुन्छ? कार्य सम्पादन प्रभावकारी हुन्छ? हुँदैन। सेवा प्रवाह सुस्त दुरुस्त हुन्छ? हुँदैन। अभिलेखको उद्देश्य भनेको एउटा कुरा के हो भन्दाखेरि खोजेको बखत पाउनु, पाएको बखत चाहिनु, यति कुरा बुझ्नु पर्यो। र अर्को कुरा भनेको अभिलेखले महत्त्वपूर्ण काम के गर्छ अथवा अभिलेखको महत्त्वपूर्ण एउटा प्रमुख उद्देश्य के हो भन्दाखेरि कार्यालयको वा सङ्गठनको संस्थागत स्मरण कायम गर्नु है। भावी पुस्तासम्म पछिसम्म चाहिँ सङ्गठनको संस्थागत स्मरण कायम राख्नु चाहिँ अभिलेखको महत्त्वपूर्ण उद्देश्य हो। र के छन् त यहाँ महत्त्वपूर्ण उद्देश्यहरू हेरौँ। महत्त्वपूर्ण सूचनाको सुरक्षा र संरक्षण गर्नु अभिलेखको उद्देश्य है। कार्यालयमा आवश्यक परेको बखत उपयोगको लागि सुनिश्चितता गर्नु भनेको खोजेको बखत पाइनु भनेको। निर्णय निर्माणका लागि आधार प्रदान गर्नु, निर्णय निर्माणका लागि अभिलेखले आधार प्रदान गर्नु भनेको यो निर्णय निर्माण या कामकाजका लागि चाहिँ कार्य सम्पादनका लागि अहिले आउने जस्तो अघिल्लो कार्यकालमा त्यही कार्यालयमा रहेर कार्य सम्पादन गरेको कर्मचारीले के कसरी काम गरेको छ भन्ने कुराहरूलाई चाहिँ अहिले आउने वर्तमान समयमा आउने कर्मचारीले त्यसको आधारहरू हेरेर अभिलेखहरू हेरेर केही कुरा कार्य सम्पादनको आधार प्रदान गर्नु चाहिँ के हो भन्दाखेरि अभिलेखको उद्देश्य हो। अर्को छ कार्यालयको नीति योजना र कार्यक्रम कार्यान्वयन अथवा निर्माणमा कार्यान्वयनमा योगदान पुर्याउनु। अर्को छ सूचनालाई चिरकालसम्म उपयोगको लागि चाहिँ एउटा महत्त्वपूर्ण दस्तावेजको रूपमा राख्न सकिनु, उपयोगका लागि चाहिँ उपयोग गर्न सकिने बनाउनु। अर्को चाहिँ सूचनाको प्रभावकारी रूपमा हस्तान्तरण गर्नु, सूचनाको प्रभावकारी रूपमा हस्तान्तरण गर्नु। कार्यालयमा भएका गतिविधि, तथ्याङ्क, सूचना वा विगतको तथ्याङ्क, अहिलेको तथ्याङ्क बारेमा एउटा सूचना प्रभावकारी रूपमा कार्यालयमा आवश्यकता परेको बेलामा कार्यालयलाई सम्प्रेषण गर्ने, बाहिरी कार्यालयमा आवश्यकता परेको बेला बाहिरी कार्यालयमा प्रवाह गर्ने, सम्प्रेषण गर्न सक्ने एउटा आधार प्रदान पनि अभिलेखले गर्ने गर्दछ। अनि ज्ञान, सेवा, सूचना र प्रविधिको हस्तान्तरण गर्नु पनि अभिलेखको उद्देश्य हो। मैले भनिसकेँ संस्थागत स्मरण त अब कायम गर्ने नै भयो, मुख्य उद्देश्य भयो। अनि भविष्यमा प्रमाणको रूपमा पेश गर्न सकिनु, ठिक छ, पनि भइहाल्यो। कार्यालयसँग सम्बन्धित ऐतिहासिक पक्ष र दस्तावेजलाई जगेर्ना गर्नु भनिसकेँ मैले। अभिलेख भएन भने कार्यालयमा भएको प्रगति विवरण, कार्यालयमा भएका विषयवस्तुहरू, कार्यालयमा भएको सम्पत्ति र दायित्व, कार्यालयमा भएको आय र व्यय, कार्यालयमा भएका यावत विषयहरू, कार्यालयमा भएका सम्पूर्ण विषयवस्तुहरूले चाहिँ अभिलेखमा समेटिएको हुन्छ। त्यो विषयवस्तु ऐतिहासिक पक्ष लगायत त्यो अभिलेखलाई चाहिँ दस्तावेजका रूपमा प्रस्तुत गरियो अथवा राखियो भने त्यो भावी पुस्ताका लागि प्रमाणका रूपमा काम गर्न सक्छ र त्यसैले संस्थागत स्मरण क्षमता कायम गर्ने हो भन्ने कुरा यहाँ उल्लेख गर्न सकियो। त्यसै गरी अब अभिलेख व्यवस्थापन भन्ने कुरा बुझौँ। के हो त अभिलेख व्यवस्थापन? अभिलेख भन्ने कुरा त हामीले बुझौँ। अब अभिलेख व्यवस्थापन भनेको के हो? अभिलेखको सङ्कलन, वर्गीकरण, संरक्षण तथा सम्वर्धन गर्ने सन्दर्भमा व्यवस्थापकीय सिद्धान्त प्रयोग गर्ने विधि र प्रक्रियालाई अभिलेख व्यवस्थापन भनिन्छ भनेर यहाँ लेखिएको छ। तपाईँले मैले हिजो के भने भन्दा
कार्यालयका व्यवस्थापन, अभिलेख व्यवस्थापन, सूचनाको व्यवस्थापन, कर्मचारी व्यवस्थापन, जनगुनासो व्यवस्थापन यावत व्यवस्थापन भन्ने आयो भने व्यवस्थापकीय सिद्धान्तको अवलम्बन गरिएको हुन्छ। व्यवस्थापकीय सिद्धान्तको अवलम्बन गरी त्यसलाई चाहिँ प्रभावकारी बनाइएको हुन्छ। व्यवस्थापन भन्नुको राम्रो बनाउनु हो, व्यवस्थापनलाई चाहिँ व्यवस्थापन भन्नु नै त्यहाँको मिलाउनु हो, त्यसमा कार्यमा सहजता प्रदान गर्नु हो, त्यो विधि प्रक्रिया निर्माण गर्नु हो भन्ने कुरा मैले भनिसकेको थिएँ। त्यही कुरा हो भनेको अभिलेख व्यवस्थापन भनेको चाहिँ अभिलेखको सङ्कलन, वर्गीकरण, संरक्षण तथा सम्वर्धन गर्ने सन्दर्भमा व्यवस्थापकीय सिद्धान्त अवलम्बन गर्ने विधि र प्रक्रियालाई अभिलेख व्यवस्थापन भनिन्छ। र यस अन्तर्गत अभिलेखको सिर्जनादेखि धुल्याउनेसम्मका कार्यहरू पर्छन् भनेर भनिसकेँ। भनेको कार्यालयमा सिर्जना भएका वा बाहिरी कार्यालयबाट प्राप्त भएका कागजातहरूदेखि धुल्याउनेसम्मको कार्य प्रक्रिया पद्धति के हो त भन्दाखेरि कार्यालय अभिलेख व्यवस्थापन हो। यसमा चाहिँ यो अभिलेखको प्राप्ति गर्नु, उपयोग गर्नु, प्रयोग गर्नु, भण्डारण गर्नु, सम्प्रेषण गर्नु, धुल्याउनु कार्यहरू के पर्छन् भन्दाखेरि अभिलेख व्यवस्थापनभित्र पर्ने गर्दछन्। यो चिरकालसम्म भनेको चाहिँ बुझ्नुभयो कि भएन साथीहरूले? चिरकालसम्म भनेको भविष्यसम्म भनेको, पछि भावी पुस्तासम्म भनिएको, पछिसम्म भनिएको, दीर्घकालीन रूपमा भनिएको। चिरकालसम्म प्रयोग गर्न सकिने, प्रमाणको रूपमा उपयोग हुने र भौतिक अस्तित्व भएका विभिन्न प्रकृतिका सूचनाको जगेर्ना गर्नु नै यसको उद्देश्य हो भनिसके। अगाडि अभिलेखमा आइसक्यो। अभिलेख व्यवस्थापनले पनि अब संस्थागत स्मरण क्षमता कायम गर्छ। त्यसै गरी भौतिक अस्तित्व भएका यो प्रकृतिका सूचनाहरूको पनि जगेर्ना गर्ने कार्य गर्दछ। त्यसै गरी यो पछि भविष्यमा चाहिँ प्रमाणको रूपमा पेश गर्न सकिन्छ कि सबभन्दा ठुलो कुरा भनेको त्यो हो। अब अभिलेख व्यवस्थापन कार्यालय व्यवस्थापनको एक आयाम हो है, मैले भनिसकेँ। अहिले यो प्रश्न पनि परीक्षामा यो प्रश्न सोध्न सक्छ। कार्यालय व्यवस्थापनको लागि अभिलेख व्यवस्थापन किन आवश्यक छ भन्नु र कार्यालय व्यवस्थापनको अभिलेख व्यवस्थापन कार्यालय व्यवस्थापनको एक आयाम हो, पुष्टि गर्नुहोस् भनेर सोध्न सक्छ। हेर्नुहोस्, अभिलेख व्यवस्थापन कार्यालय व्यवस्थापनको एक आयाम हो भन्नुको कार्यालयमा कार्य सम्पादन गर्नका लागि अभिलेख व्यवस्थापन भएन भने कार्य सम्पादन प्रभावकारी बन्न सक्दैन। कार्यालयका निर्दिष्ट लक्ष्य उद्देश्य हासिल गर्न असम्भव हुन्छ। भविष्यमा प्रमाणका रूपमा पेश गर्न सकिँदैन। कार्यालयको संस्थागत स्मरण क्षमता स्मरण रहँदैन। त्यसैले विगतमा कार्यालय सञ्चालन कसरी भएको थियो, विगतमा नीति, नियम, कानुन, नियम, दस्तावेज के कस्ता थिए भन्ने कुरा चाहिँ थाहा हुँदैन, पछिल्लो पुस्तालाई थाहा हुँदैन। त्यसैले अभिलेख व्यवस्थापन के हो त भन्दाखेरि कार्यालय व्यवस्थापनको एक आयाम हो। यसरी कार्यालयको लक्ष्य उद्देश्य हासिल गर्ने सन्दर्भमा यसको महत्त्वपूर्ण भूमिका हुन्छ। मैले भनिसकेँ, कार्यालयका निर्दिष्ट लक्ष्य उद्देश्य हासिल गर्नका लागि अभिलेख व्यवस्थापनको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले यसलाई अभिलेख व्यवस्थापनलाई कार्यालय व्यवस्थापनको एक आयाम भनिएको हो भनेर पनि भनिसकेँ। त्यस्तै अभिलेख व्यवस्थापन मात्रै होइन, कार्यालय व्यवस्थापनका लागि गुनासो व्यवस्थापन, जनसम्पर्क व्यवस्थापन, बजेट व्यवस्थापन, कानुन व्यवस्थापन, स्रोत साधन व्यवस्थापन पनि कार्यालय व्यवस्थापनका आयाम हुन्। तर हो, तिनै आयाम मध्येबाट पनि अभिलेख व्यवस्थापन एक आयाम हो भनिएको हो। ल, यसले आवश्यक कागजातको संरक्षण र अनावश्यक कागजातको नष्ट गर्न सहयोग गर्छ भनिसकेँ। यो धुलाइ प्रक्रियामा आउँछ। जस्तो कार्यालयका लागि महत्त्वपूर्ण, कार्यालयका लागि आवश्यक पर्ने ती कागजातहरूलाई चाहिँ संरक्षण गर्छ। जो अनावश्यक छन्, जसको अस्तित्व नै मेटिसकेको छ, त्यस्ता कागजातहरूलाई चाहिँ नष्ट गर्ने काम गर्छ। कार्यालयमा चाहिँ आवश्यक पर्ने कागजात संरक्षण, अनावश्यक कागजात नष्ट गर्ने काम अभिलेखले गर्ने, अभिलेख व्यवस्थापनमा रहने गर्छ। र यो नेपालमा अभिलेख संरक्षण ऐन 2046 चाहिँ अहिले हाल प्रचलनमा रहेको छ। यो जसका अनुसार चाहिँ राष्ट्रिय अभिलेखालय पठाउने कागजातहरूमा यो 25 वर्ष वा सोभन्दा पुरानो राष्ट्रिय दृष्टिकोणले महत्त्वपूर्ण कागजात आदि भनेको छ। हेर्नुहोस् है, यो नेपालमा अहिले चाहिँ अभिलेख संरक्षण ऐन 2046 चाहिँ कार्यान्वयनमा छ अथवा प्रचलनमा छ। यो यसमा के भनेको छ त भन्दाखेरि राष्ट्रिय अभिलेखालयमा पठाउनु पर्ने कागजातहरूमा 25 वर्ष वा सोभन्दा पुरानो राष्ट्रिय दृष्टिकोणले महत्त्वपूर्ण कागजातहरू चाहिँ पठाउनुपर्छ भनेर भनिएको हो। यति कुरा बुझ्दा भयो। ल, अभिलेख व्यवस्थापन सक्यो। अब अभिलेख व्यवस्थापनको विशेषता हेर्नुहोस् है। सबैजना झुक्किने गरेको विशेषता भन्यो भने के लेख्ने भन्नुहुन्छ। विशेषतामा
महत्त्व लेख्ने कि आवश्यकता लेख्ने कि समस्या लेख्ने कि त्यसका गुण लेख्ने कि अवगुण लेख्ने कि सकारात्मक पक्ष लेख्ने कि नकारात्मक पक्ष लेख्ने कि सिद्धान्त लेख्ने कि के लेख्ने भन्ने धेरैलाई जिगजाग लाग्ने कुरा हो। विशेषता भनेको राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ। विशेषता राम्रो मात्रै हुन्छ भन्ने हुँदैन, विशेषता नराम्रो पनि हुन्छ। त्यसैले अभिलेख व्यवस्थापनसँग जोडिएका समग्र राम्रा नराम्रा भएका सबल पक्ष दुर्बल पक्ष के हुन् त भन्दाखेरि अभिलेख व्यवस्थापनका विशेषता हुन्। अभिलेख व्यवस्थापनका विशेषता, अब विशेषता लेख्दा के गर्ने भन्दा अभिलेख व्यवस्थापनसँग जोडिएका समग्र विषय अभिलेख व्यवस्थापनका विशेषता हुन्। यति कुरा बुझौँ। अब अभिलेख व्यवस्थापनका विशेषता के हुन् त भन्ने कुरा उत्सुकता हुन सक्छ। के हुन् त अभिलेख व्यवस्थापनका विशेषता? सबैभन्दा सुरुमा अभिलेख व्यवस्थापन एक व्यवस्थापकीय कार्य हो। अभिलेख व्यवस्थापनले कार्यालयमा व्यवस्थित रूपमा सेवा प्रवाह गर्न ठुलो मद्दत गर्दछ। त्यसैगरी कागजातको संरक्षणसँग सम्बन्धित कार्य हो। अभिलेख भएन भने कुनै पनि कागजातको संरक्षण हुन सक्दैन। अनावश्यक कागजातको धुलाई गर्ने कार्य पनि हो अभिलेख व्यवस्थापन। त्यस्तै एक निश्चित प्रक्रिया र पद्धतिमा आधारित कार्य हो। अभिलेख व्यवस्थापन एउटा निश्चित विधि पद्धति प्रक्रिया चरणमा के हुन्छ आधारित हुन्छ। यो त सिर्जनादेखि प्राप्तिदेखि धुल्याउनेसम्मका कार्य यसैमा पर्दछन्। अब अभिलेखको चक्रको व्यवस्थापन गर्ने कार्य हो। अभिलेखको चक्रको व्यवस्थापन गर्ने कार्य हो। त्यस पछाडि कार्यालय व्यवस्थापनको एक पक्ष हो। कार्यालय व्यवस्थापनको एक पक्ष भन्नु र कार्यालय व्यवस्थापनको एक आयाम हो। यो भन्नु कुरा एउटै हो र यो चाहिँ कार्यालय व्यवस्थापनको एक पक्ष हो। यो भएन भने पनि कार्यालय व्यवस्थापन हुन सक्दैन। अब अर्को छ अभिलेख व्यवस्थापन उद्देश्यमूलक कार्य हो। हेर्नुहोस् है, अभिलेख व्यवस्थापनमा एउटा उद्देश्य हुन्छ। के हुन्छ? उद्देश्य हुन्छ। संस्थागत स्मरण कायम गर्नु, आवश्यक कागजातको संरक्षण गर्नु, अनावश्यक कागजातको नष्ट गर्नु भन्ने कुरा त्यसको उद्देश्य हुन्छ। अरू यावत पनि हुन्छ, मैले उद्देश्य भनिसकेँ माथि। अनि कार्यालयमा नियमित रूपमा हुने कार्य हो। हेर्नुहोस् है, अभिलेख व्यवस्थापन निरन्तर प्रक्रिया हो र अभिलेख व्यवस्थापन नियमित कार्य हो। अभिलेख व्यवस्थापन कार्यालयको अस्तित्व मेटियो भने अभिलेखको अस्तित्व मेटिने हो, अभिलेख कार्य रोकिने हो। तर कार्यालयमा स्थापित कार्यालय हुन्जेलसम्म, कार्य सम्पादन हुन्जेलसम्म अभिलेखको अस्तित्व मेटिँदैन। अभिलेख नियमित प्रक्रिया हो। अभिलेख भइरहेको छ भन्ने कुरा हो। कार्यालयको सफलताको आधारशिला हो। हेर्नुहोस्, मैले भने संस्थागत स्मरण कायम गर्छ। सङ्गठनका कार्यालयका लक्ष्य उद्देश्य निर्दिष्ट लक्ष्य उद्देश्यलाई हासिल गर्न एउटा आधार स्तम्भ हो भने त्यही आधार स्तम्भ भएपछि आधारशिला स्वाभाविक हुने भइ नै हाल्यो। यति कुरा। यी भए अभिलेख व्यवस्थापनका विशेषता। अब अभिलेख व्यवस्थापनको उद्देश्य, महत्त्व, आवश्यकता, औचित्य। फेरि भन्छु, अभिलेख व्यवस्थापनको आवश्यकता लेख्नुहोस् भनेर सोध्यो। तपाईँले चाहिँ अहिले पढ्नुभएको कुराहरू कार्यालय व्यवस्थापन अभिलेख व्यवस्थापनको चाहिँ आवश्यकता भनेर पढ्नुभयो। तपाईँले औचित्य भन्ने शब्द चाहिँ तपाईँले यसमा राख्नु भएन। अब तपाईँले परीक्षामा के सोधिन सक्छ? अभिलेख व्यवस्थापनको परिचय दिँदै अभिलेख व्यवस्थापनको औचित्य लेख्नुहोस् भन्न सक्छ। तपाईँ आत्तिनुहुन्छ। अब औचित्य भनेको के हो त भन्ने कुरा आत्तिनुहुन्छ, तर आत्तिनु परेन। अभिलेख व्यवस्थापनको उद्देश्य भन्नु, महत्त्व भन्नु, आवश्यकता भन्नु, औचित्य भन्नु कुरा एउटै हो। कुरा के हो त? एउटै हो। तर अभिलेख व्यवस्थापनका उद्देश्य, महत्त्व, आवश्यकतामा अलिकति चाहिँ ख्याल गर्नुपर्छ। के ख्याल गर्नुपर्छ त भन्दा कागजातको सुरक्षा र भण्डारण गर्न के हो? भण्डारण गर्न अभिलेख व्यवस्थापनको आवश्यकता हो भने कागजातको सुरक्षा र भण्डारण गर्ने अभिलेख व्यवस्थापनको उद्देश्य हो। गर्नु यस्ता कुरा चाहिँ ख्याल गर्नु पर्यो। भयो। अब चाहिँ समय श्रम र लागतको बचत गर्न के छ त अभिलेख व्यवस्थापन आवश्यक छ। अनि आवश्यक कागजातको संरक्षण गर्न, अनि संस्थागत स्मरण कायम गर्न, वर्तमानका अभिलेख भविष्यको प्रयोगमा ल्याउन, कर्मचारीलाई जिम्मेवार र जवाबदेही बनाउन। अभिलेख भएन भने
कर्मचारी जिम्मेवार र जवाबदेही हुन सक्दैनन्। कसरी भन्दा अब अहिलेको कार्य सम्पादन गरिरहेको सेवा प्रवाह गरिरहेको सेवा प्रदायक निकायमा कार्यरत कर्मचारी भनेको त्यसको कार्य सम्पादन कस्तो छ भन्ने कुरा पनि अभिलेख रहन्छ के। त्यो अभिलेख रहने भएकोले उसले आफूलाई जिम्मेवार बोध गर्छ, उसले आफूलाई जिम्मेवार बनाउँछ, जवाबदेही बनाउँछ। उसले चाहिँ जवाबदेही त त्यही अभिलेखको आधारमा रहन्छ हो नि। त्यो भएर चाहिँ कर्मचारीलाई जिम्मेवार र जवाबदेही बनाउँछ। अर्को भनेको निर्णय प्रक्रियामा एकरूपता कायम गर्दछ। के भनेको यो? अभिलेख भएपछि निर्णय प्रक्रियामा एकरूपता कायम गर्छ भन्यो। विगतमा भएका निर्णयलाई पनि त समेट्नु पर्यो। विगतमा भएका अब अहिले निर्णय गर्नु पर्यो भने के विगतका निर्णयका विरुद्धमा गरिदिने नगर्ने नि। विगतमा भएका निर्णय के हुन् तिनै निर्णयलाई आत्मसात गर्दै विगतमा भएका प्रयास के छन्, विगतमा भएका विगतको योगदान के थियो, तिनी कुराहरूलाई आत्मसात गर्दै निर्णय निर्माण गर्नु परेन हो। त्यसले एकरूपता कायम गर्छ भनेको। अर्को ठिक निर्णय ठिक समयमा गर्न। हेर्नुहोस्, ठिक निर्णय ठिक समयमा गर्न, यो तपाईँ बुझिहाल्नुहुन्छ। विगतका निर्णयबारे जानकारी दिन। अब संस्थागत स्मरण भनेको त्यही त हो नि। संस्थागत स्मरणलाई मजबुत बनाउन। ठिक छ। अभिलेखलाई चोरी र नष्ट हुन नदिन। अभिलेखलाई चोरी र नष्ट हुन नदिन भनेको छ। यो पनि अभिलेख व्यवस्थापनको आवश्यकता महत्त्व भयो। अर्को चाहिँ निर्णय प्रक्रियालाई सरल र प्रभावकारी बनाउन। अभिलेख भयो भने अब विगतको अभिलेखलाई हेरेर अहिलेको अभिलेख निर्माण अब अहिलेको चाहिँ विगतको निर्णयलाई हेरेर अहिले निर्णय निर्माण गर्न सकिन्छ। त्यसले चाहिँ एउटा आधारशिला प्रदान गर्छ, सहजता हुन्छ, सरलता हुन्छ, प्रभावकारी हुन्छ भनेको। अब पुरातात्विक महत्त्वका वस्तु जोगाइराख्न। कुनै ऐतिहासिक कुराहरू पुरातात्विक कुराहरूलाई चाहिँ जोगाइराख्न चाहिँ के गर्छ? अभिलेख व्यवस्थापनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यसको आवश्यकता छ। समय व्यवस्थापनमा सहजता गर्न। अब छिटो छरितो सुस्त दुरुस्त प्रभावकारी हुने भएपछि समय व्यवस्थापन हुने नै भयो। अर्को सरोकारवालाको पहुँच र प्रभावकारिता बढाउन। सरोकारवालाको पहुँच र पारदर्शिता यसले बढाउँदछ। अर्को कार्य सम्पादनको बोझ कम गर्छ। कार्य सम्पादनमा अभिलेख भएन भने, कार्यालयमा कुनै पनि अभिलेख भएन भने कार्य सम्पादनमा असहजता हुन्छ र अभिलेखले के गर्छ? कार्य सम्पादन बोझ चाहिँ कम गर्छ। विगतका अभ्यास र नजिरको बोध गराउँछ। भनिसके विगतमा निर्माण भएका नीति नियम कानुन निर्माण भएका के त भन्दाखेरि निर्णयहरूको अहिलेको पुस्ताले हेरेर, अहिलेको त्यहाँ भएको जनशक्तिले हेरेर, अहिले भएको सेवा प्रदायकले हेरेर मात्रै त्यो सेवा प्रवाह गर्ने अथवा चाहिँ त्यसलाई चाहिँ बोध गराउने कुराहरू चाहिँ अभिलेख व्यवस्थापनले गर्ने गर्दछ। अनि सेवा प्रवाहलाई प्रभावकारी बनाउन, सूचनाको कार्यान्वयन गर्न, अनि सङ्गठनको गुडविल दायरा दिगोपना कायम गर्न, सङ्गठनको लक्ष्य उद्देश्य प्राप्ति र हासिल गर्न भनेको छ। ठिक छ, यो कुरा बुझिहाल्नुहुन्छ। अब अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुण के हो त? अभिलेख व्यवस्थापनका लागि के चाहिन्छ? अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुण के हुन् त? अब अभिलेख व्यवस्थापनमा कार्यदक्षता चाहियो, स्पष्टता हुनु पर्यो, निपुणता हुनु पर्यो, मितव्ययिता हुनु पर्यो, नियमितता हुनु पर्यो, योजनाबद्धता हुनु पर्यो, प्रभावकारिता, उपयुक्त वर्गीकरण, आधुनिकता हुनुपर्छ, निरन्तरता हुनुपर्छ, बहुउपयोगिता। मैले अगाडि यो कहाँ भने भन्दा विशेषतामा सबै कुरा भनिसकेँ। अब यो हुनुपर्ने गुण त्यति पनि समेटिएको छ। अब अभिलेख व्यवस्थापनका सिद्धान्त के हुन् त? अभिलेख व्यवस्थापनका सिद्धान्त यो विषयमा तपाईँलाई म थोरै जानकारी दिउँ। अब सिद्धान्त अभिलेख व्यवस्थापनका सिद्धान्त लेख्नुहोस् भन्ने आयो भने तपाईँले सिधै के सिर्जनाको सिद्धान्त उपयोगको सिद्धान्त लेख्ने त? नलेख्ने। के लेख्ने त? सिद्धान्त भनेको के हो पहिला त्यो कुरा बुझ्ने। के हो सिद्धान्त भनेको? सिद्धान्त भनेको यो विगतदेखि चलिआएका हुन् के। सिद्धान्त भनेको विगतमा अवलम्बन गरिएका, विगतमा चाहिँ त्यसका प्रयास गरिए, विगतमा मान्यता एवं स्थापित विधि पद्धति हुन्छ भन्दाखेरि अब अभिलेखका सिद्धान्त के त? अभिलेखको सिद्धान्तलाई एवं निम्न बमोजिम रहेका छन् भन्न लेख्ने हो भने एकदम प्रभावकारी रहन्छ। अब सृजनाको सिद्धान्त, प्राप्त वा सृजनाको सिद्धान्त एउटा कार्यालय सुरुमा हुने सिद्धान्त। अनि
अर्को कुरा सिद्धान्त भनेको बुझ्ने कुरा चाहिँ अब त्यो भएका विधि पद्धति अथवा के भन्छ यसलाई चाहिँ अब परम्परागत मूल्य मान्यता पहिलेदेखि चाहिँ चलिआएका चाहिँ मूल्य मान्यता भए स्थापित विधि पद्धति भए त्यही आधारमा चाहिँ सिर्जनाको सिद्धान्त भनेको सूचनाहरू तथ्याङ्कहरू कागजातहरू चाहिँ सिर्जना हुने वा प्राप्त हुने त्यस्तो अवस्था सिर्जनाको सिद्धान्त। उपयोगको सिद्धान्त, भण्डारणको सिद्धान्त, धुल्याइको सिद्धान्त, विशिष्टताको सिद्धान्त अनि अध्यावधिकको सिद्धान्त। अध्यावधिक भन्नु र धुल्याइनु कुरा एउटै छ, बेला बेलामा चाहिँ धुल्याइनु। अब आवश्यक कागजातलाई संरक्षण गरेर फेरि राख्नु, अनावश्यक कागजातको नष्ट गरिदिनु, त्यो कुरा हो। अनि प्रमाणिकताको सिद्धान्त, वर्गीकरणको सिद्धान्त, उपलब्धताको सिद्धान्त, लचकताको सिद्धान्त। अब यसलाई चाहिँ बेला बेलामा धुल्याइराख्नुपर्ने भएकाले अभिलेख चाहिँ लचकता हुन्छ। अनि एकरूपताको सिद्धान्त, प्रभावकारिताको सिद्धान्त, आकर्षणको सिद्धान्त, सत्यताको सिद्धान्त, मौलिकताको सिद्धान्त, सरलताको सिद्धान्त, कानुनको सिद्धान्त, समय सान्दर्भिकताको सिद्धान्त अनि आधुनिकताको सिद्धान्त। यी भए अभिलेख व्यवस्थापनका सिद्धान्त भए। के भए? अभिलेख व्यवस्थापनका सिद्धान्त भए। अब हामी जाउँ अभिलेख व्यवस्थापनका विधि। अभिलेख व्यवस्थापनका विधि भन्नु र अभिलेख व्यवस्थापनका तरिका भन्नु कुरा एउटै हो। हेर्नुहोस्, अभिलेख व्यवस्थापनलाई परम्परागत विधि र आधुनिक विधि गरी दुई विधिबाट व्यवस्थापन गर्न सकिन्छ। यसरी लेख्दाखेरि प्रभावकारी हुन्छ है। अभिलेख व्यवस्थापनलाई परम्परागत विधि र आधुनिक विधि गरी दुई विधिबाट व्यवस्थापन गर्न सकिन्छ, जुन देहाय बमोजिम छन् भन्ने किताब, दर्ता किताब, चलानी किताबको प्रयोग गर्ने। अब यो प्रयोग भएकै हुन्छ प्रत्येक कार्यालयमा दर्ता किताब र चलानी किताबको प्रयोग गरेर फाइलिङ गरेर। यो फाइलिङ गरेर भनेपछि यो फाइलिङ भनेको के हो, कसरी फाइलिङ गर्ने भन्ने विषयमा यही भिडियोको अन्त्यमा यही अभिलेखसँग जोडिएको विषय हो। अभिलेखसँग जोडिएको महत्त्वपूर्ण विषय फाइलिङ हो। यो विषयमा पनि तपाईँलाई मैले अन्तिममा जानकारी दिन्छु। अब प्रतिवेदन वा रजिस्टर गरेर, माइक्रोफिल्म गरेर, माइक्रोफिल्म विधि। अब यो माइक्रोफिल्म भनेको के होला भन्ने तपाईँलाई लागिराख्यो होला। माइक्रोफिल्म भनेको सर्वे दृश्य भन्छ कि यसलाई, सर्वे दृश्य। साना साना छोटा छोटा भिडियो बनाएर कागजात वा प्रमाणलाई सुरक्षित राख्ने कार्य के हो त भन्दाखेरि त्यो पनि माइक्रोफिल्म विधि हो। यो पनि अभिलेख व्यवस्थापन विधि अन्तर्गतै पर्दछ। डकुमेन्टेसन विधि यो पनि सर्वे दृश्य अन्तर्गतै पर्दछ। अब यो लिखित पनि हुन्छ, डकुमेन्टेसन त लिखित पनि हुन्छ। अर्को कुरा भनेको के हो त भन्दाखेरि कम्प्युटर विधि। अब कम्प्युटरमा सुरक्षित राखेर। अनि अर्को सङ्ग्रहालय वा अभिलेखालय, त्यहाँ पनि अभिलेख हुन्छ। कसरी हुन्छ सङ्ग्रहालयमा, अभिलेखालयमा कसरी हुन्छ भनेको अहिले पनि कतै कतै तपाईँको नजिक वा तपाईँले कुनै नाम सुनिरहेको तपाईँ कतै न कतै अभिलेख भएको छ। त्यो सङ्ग्रहालयमा पुराना परम्परागत रूपमा पहिले नै प्रयोगमा आएका हात हतियारहरू छन्, दस्तावेजहरू छन्, त्यहाँ हाम्रा पुर्खाहरूले प्रयोग गरेका विभिन्न स्रोत साधनहरू छन्। हो ती कुराहरूलाई अहिलेसम्म संरक्षण गरिएको छ क्या, अहिलेसम्म सुरक्षित राखिएको छ। हो त्यसले के गरायो त भन्दाखेरि अब एउटा स्मरण कायम गर्यो नि त उसले पनि। त्यो भएर चाहिँ अब अभिलेख अथवा अभिलेखालय वेब पेज निर्माण गरेर, त्यो वेबसाइट भन्छ नि, वेबसाइट निर्माण गरेर पनि अभिलेखलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ। सर्वे दृश्य विधि भनेको अडियो भिडियो यो बुझि भनिन्छ, जसलाई देहाय बमोजिम प्रस्तुत गरिएको छ। सुरुमा अभिलेखको प्राप्ति वा सृजना, के त अभिलेखको प्राप्ति वा सृजना। त्यसमा चाहिँ अब यो कार्यालयबाट प्राप्त भएकालाई चाहिँ कार्यालयबाट कामकाजको सिलसिलामा, कार्य सम्पादनको सिलसिलामा उत्पन्न भएकालाई चाहिँ सृजना भएको भन्नु पर्यो। अनि बाहिरी कार्यालयबाट चाहिँ प्राप्त भएको अभिलेखलाई चाहिँ प्राप्त भएको भन्नु पर्यो। अब कार्यालयभित्रबाटै वा बाहिरबाट अभिलेखको प्राप्ति वा सृजना भएका हुन्छन् भनेको छ। अब अभिलेखको पहिचान, विश्लेषण र वर्गीकरण भनेको छ। यो यसमा चाहिँ
दोस्रो चरण भनेको अभिलेखको पहिचान गर्नु पर्यो, विश्लेषण गर्नु पर्यो, वर्गीकरण गर्नु पर्यो। त्यो भनेको अभिलेखको प्रकृति हेर्नु पर्यो, अभिलेखको आवश्यकता, त्यो कागजातको आवश्यकता कति छ, त्यो तथ्य तथ्याङ्क सूचनाको आवश्यकता कति छ भनेको त्यसको प्रकृति हेरी त्यसको वर्गीकरण गर्नु पर्यो, विश्लेषण गर्नु पर्यो, अनि त्यसको पहिचान, वर्गीकरण र विश्लेषण गर्नु पर्यो। र अर्को छ अभिलेखको सुरक्षा र उपयुक्त तरिकाले सुरक्षित राख्ने, यो विधि पर्दछ। अथवा यो भयो अभिलेख व्यवस्थापनको चक्र। अर्को छ अभिलेखको भण्डारण, यो पनि अभिलेख व्यवस्थापनको चक्र पर्दछ। अब यो सुरक्षित राख्नका लागि त भण्डारण गर्नु पर्यो, भविष्यमा प्रयोग गर्न सकिने गरी अभिलेखको उपयुक्त स्थानमा उपयुक्त तरिकाले भण्डारण गरिन्छ भनेको छ। अनि भण्डारण गरिसकेपछि आवश्यकताको आधारमा अभिलेखको सञ्चार र उपयोग गर्न सकिन्छ। अभिलेखको आवश्यकता अनुसार सञ्चार तथा उपयोग गर्न सकिन्छ भनेको छ। अनि अभिलेखको धुलाइ वा नष्ट भनेको छ अभिलेखको महत्त्व हेरी काम नलाग्ने र महत्त्वहीन अभिलेखलाई समयानुसार धुलाइ वा नष्ट गरिन्छ भनेर भनिएको छ। यी भयो अभिलेख व्यवस्थापनका चक्र। अब जाउँ हामी अभिलेख व्यवस्थापनका लागि नेपालमा भएका प्रयास तथा व्यवस्था। हेर्नुहोस्, यो कुरा पनि जोड दिइहालौँ। अभिलेख व्यवस्थापन मात्रै होइन, हरेक कुराका लागि भएका प्रयास वा व्यवस्था भन्यो भने 3वटा कुरा नबिर्सने। 3वटा कुरा के? संवैधानिक तथा नीतिगत, अर्को संस्थागत, अर्को र नीतिगत भन्नु कुरा एउटै हो। नीति नियम त्यसैले 3वटा कुरा नबिर्स। नीतिगत सूचनाको हक सम्बन्धी व्यवस्था भएको। अनि अभिलेख संरक्षण ऐन 2046 र नियमावली 2063। अब अर्को छ सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065 लगायतका के छन्? अभिलेख व्यवस्थापनका संवैधानिक तथा नीतिगत व्यवस्था छन्। अब जाउँ अभिलेख व्यवस्थापनका संस्थागत व्यवस्थामा। अभिलेख व्यवस्थापनका लागि भएका संस्थागत व्यवस्था के छन्? राष्ट्रिय अभिलेखालय तथा विभिन्न सङ्ग्रहालयहरू छन्, केन्द्रीय तथ्याङ्क विभाग छ, राष्ट्रिय किताबखाना, सैनिक किताबखाना, राष्ट्रिय परिचय पत्र, त्यस पुरातात्विक विभागका व्यवस्था, सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत, महानिदेवकताको कार्यालय, कानुन मन्त्रालय, नापी विभाग, भूमि व्यवस्था मन्त्रालय, यावत जति पनि सङ्घ संस्थाहरू छन् तिनी सबैले चाहिँ अभिलेख व्यवस्थापन गर्छन्। सबै सङ्घ संस्थाहरू यसमा पर्दछन्। अब अभिलेख व्यवस्थापनका लागि राख्नुपर्ने अभिलेख व्यवस्थापन नेपालमा अभिलेख सुरक्षित राख्नुपर्ने अवधि भनेको छ। नेपालमा अभिलेख सुरक्षित राख्नुपर्ने अवधि भनेको छ। कार्यक्रम व्यवस्था यसमा चाहिँ यसमा चाहिँ समेटिनु, तर अब तपाईँले आफैले यसमा बुझ्न सक्नुहुन्छ। अब अभिलेख व्यवस्थापनमा अथवा नेपालमा अभिलेख सुरक्षित राख्नुपर्ने अवधि भनेको छ यो चाहिँ सरकारी कागजात ल्याउने नियम 2027 अनुसार नै राखिएको हो, यति कुरा बुझ्नु होला। र काम तामेल भएको 1 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजात भनेको चाहिँ त्यो के हुन्? अब 1 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजात भनेको प्रतिवेदन हो, वार्षिक र अर्धवार्षिक यो प्रतिवेदन, विभिन्न यो किसिमका प्रतिवेदनहरू, निवेदनहरू, बोधार्थ पत्रहरू यी चाहिँ 1 वर्षसम्म चाहिँ सुरक्षित राख्नुपर्छ। अर्को छ काम तामेल भएको 3 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजातहरू। यसमा चाहिँ ठेकापट्टा सम्बन्धी कागजातहरू पनि अब पर्छन्, त्यसै गरी अनुदान सम्बन्धी कागज पनि पर्छन्
र लेखापरीक्षण सम्पन्न कागजात पनि यसमै पर्छन्। अनि काम तामेल भएको 5 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजात भनेको छ विदेशी राष्ट्रको तर्फबाट पठाइने है, विदेशी राष्ट्रको तर्फबाट पठाइने बधाई, शुभकामना, समवेदना पत्र आदि। अनि परिपत्र पनि यसमा पर्छ। अनि नोकरी विवरण पनि यसमा पर्छ। यी चाहिँ सुरक्षित राख्नुपर्छ 5 वर्षसम्म। अनि काम तामेल भएको 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने भनेको छ यी चाहिँ मित्र राष्ट्रले प्रतिनिधि भ्रमण सम्बन्धी कागजात। मित्र राष्ट्रको एउटा के हुन्छ भन्दा प्रतिनिधिको भ्रमण सम्बन्धी कागजात हुन्छ, त्यो सुरक्षित राख्नुपर्छ। अनि हात हतियार विदेश लाने वा विदेशबाट ल्याउने सम्बन्धी अनुमति पत्र पनि यसमा चाहिँ राख्नुपर्ने हुन्छ। अनि काम तामेल भएको 20 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजात राहदानी मूल किताब, सोको दरखास्त, निर्माण सम्बन्धी मेजरमेन्ट बुक आदि चाहिँ 20 वर्षसम्म सुरक्षित राख्नुपर्छ। अनि कहिल्यै नधुल्याउने कागजात भनेको चाहिँ अर्थात् चाहिँ यो स्थायी रूपमा राख्नुपर्ने भनेको यो भनेको कहिले पनि नष्ट नगरिने कागजात भनेको छ। अब विदेशी राष्ट्रसँग भएको सन्धि सम्झौता, नेपालको नक्सा, मन्त्री परिषदका निर्णय या आदि विषयवस्तुहरू चाहिँ के हुन्छ भन्दाखेरि कहिल्यै नधुल्याउने नीति नियमहरू अथवा कागजातहरू प्रमाणहरू पर्दछन्। यी कुरा भए अभिलेख व्यवस्थापन राख्नुपर्ने अवधि। अब कार्यालयमा अभिलेख राख्नुपर्ने अवधि भयो। अब अभिलेख व्यवस्थापनका विद्यमान समस्या नेपालमा अर्थात् कार्यालयमा अर्थात् सार्वजनिक निकायमा अभिलेख व्यवस्थापनका विद्यमान समस्या के छन् भनेको के छन् त? तपाईँले फेरि भनौँ, समस्या छुट्टै घोक्नु पर्दैन, समस्या छुट्टै जान्नु पर्दैन, विशेषता कार्यसँग समस्या जोडिएकै हुन्छन्। अर्को कुरा भनेको तपाईँ हाम्रो आसपास वरिपरि कुनै न कुनै कार्यालय छन्, तपाईँ पनि कुनै न कुनै कार्यालयको कुनै न कुनै कार्य सङ्गठनको तपाईँ पनि के हुनुहुन्छ भन्दा के हुनुहुन्छ? सेवाग्राही हुनुहुन्छ वा तपाईँ सेवा प्रदायक हुनुहुन्छ। अब के गर्ने समस्या लेख्दा सेवाग्राहीका तर्फबाट समस्या के छन्, सेवा प्रदायकका निकायबाट समस्या के छन् हेर्ने दृष्टिकोण, राज्यबाट अभिलेख व्यवस्थापनका समस्या के छन्, नीति नियममा समस्या के छन्, कानुनमा समस्या के छन्, सङ्गठनमा समस्या के छन्, यो सबैको दृष्टिकोणबाट एउटा समस्या हेर्ने। अनि समस्या सबैको दृष्टिकोणबाट दुईवटा लेखिदियो भने त पुगिहाल्छ। तैपनि हामी फेरि भनिदिन्छौँ अभिलेख व्यवस्थापनका विद्यमान समस्या के छन् त भन्दा नेपालमा भएका समस्याहरू। यो अभिलेख व्यवस्थापन सम्बन्धी नीतिगत अस्पष्टता छ एउटा कुरा। अर्को कुरा भनेको अभिलेख व्यवस्थापनका नीति परिवर्तनशील हुन्छन्। अनि अभिलेख संरक्षण सम्बन्धमा निश्चित विधि मापदण्डको पालना हुन सकेको छैन वा नहुनु पनि समस्या हो। अर्को अभिलेख व्यवस्थापनको लागि पर्याप्त स्रोत साधन नहुनु। स्रोत साधन भनेको के हो भन्ने होला फेरि मानवीय स्रोत, वित्तीय स्रोत, भौतिक स्रोत, प्रविधिजन्य स्रोत, यी यावत स्रोत के भन्नु भन्दा स्रोत साधन अन्तर्गत पर्दछन्। व्यवस्थापनका लागि यी स्रोत छैनन् अथवा नहुनु वा पर्याप्त नहुनु भनेको। अनि सूचना लुकाउने र दुरुपयोग गर्ने पद्धति हाबी हुनु। हेर्नुहोस् है, सेवा प्रदायक निकायले सूचना लुकाउने अनि सेवा प्राप्त गरेको सेवाग्राहीले सूचना माग गरिसकेपछि सूचनाको दुरुपयोग गरिदिने हो। यस्तो खालको प्रविधि चाहिँ अहिले हाबी भएको छ भनिएको। अनि पुराना तथा अनावश्यक कागजात नष्ट नगरिनु के भनेको यो। अहिले पनि बरु कार्यालयमा भएका बरु त्यो भवनमा राखिएका कागजातहरू चाहिँ मुसाले नष्ट गरिसक्यो, तर अध्यावधिक गरेर नष्ट गरिएको छैन वैधानिक रूपमा। हेर्नुहोस्, यस्तो खालको समस्या छ भनेको। अनि अर्को भनेको दीर्घकालीन महत्त्वको अभिलेखको पूर्ण विवरण नहुनु भनेको छ। दीर्घकालीन महत्त्वका पछिसम्म महत्त्व रहिरहनु पर्ने अभिलेखहरूको चाहिँ एउटा पूर्ण विवरण नहुनु पनि समस्या हो। परम्परागत शैलीमा अभिलेख राख्नु। ल हेर्नुहोस्, अभिलेख राख्नु परम्परागत शैलीमा राखिन्छ अभिलेख। अब फाइलिङ गरेर राखिन्छ अभिलेख, अब पोको पारेर राखिन्छ अभिलेख, दराजमा थन्काएर राखिन्छ अभिलेख। त्यो चाहिँ परम्परागत फाइलिङ अथवा अभिलेख व्यवस्थापन भयो। अर्को भनेको अभिलेखको सुरक्षणको लागि पर्याप्त भौतिक संरचनाको अभाव हुनु। भनिसके भवन संरचना। पहिलो कुरा त अभिलेख व्यवस्थापनका लागि भवन अपर्याप्त हुनु, भएका भवनै जीर्ण हुनु, त्यही पनि अभिलेख व्यवस्थापनका लागि उपयुक्त नहुनु। भवन भए पनि संरचना भए पनि
त्यहाँ त मुसाले सबै कागजातहरू नष्ट गरिदिइसक्यो। त्यस्तो खालको भौतिक संरचनाको चाहिँ व्यवस्था राम्रोसँग छैन भनेको हो। अनि अरू के छ, अनावश्यक वा न्यून उपयोगी अभिलेख समयमै धुल्याइने नगरिनु, माथि दोहोरिसक्यो। अभिलेख व्यवस्थापन गर्ने कार्यलाई दण्ड, सजाय, पुरस्कार तथा प्रोत्साहन प्रणालीसँग आबद्ध नगरिनु। अभिलेख व्यवस्थापन कार्यलाई दण्ड, पुरस्कार तथा प्रोत्साहन प्रणालीसँग चाहिँ व्यवस्थापन तथा आबद्ध गर्न नसकिनु। हेर्नुहोस्, अभिलेख राम्रो राखिसकेपछि चाहिँ उसलाई प्रोत्साहन गर्नुपर्ने, पुरस्कार दिनुपर्ने। अभिलेख नराखेपछि उसलाई चाहिँ दण्ड, सजाय, उसको कार्य सम्पादन मूल्याङ्कनसँग जोड दिनुपर्ने विषय भनिएको हो, त्यो चाहिँ भएको छैन। अनि अभिलेख व्यवस्थापन गर्ने कार्य राष्ट्रिय प्राथमिकता तथा व्यवस्थापनको प्रभावकारितामा प्राथमिकतामा पर्न नसक्नु भनेको छ। यो राष्ट्रिय प्राथमिकतामा अभिलेख व्यवस्थापन चाहिँ पहिलो कुरा राष्ट्रियको कुरा छाडिदिउँ, कार्यालय प्रमुखकै प्राथमिकतामा पर्दैन अभिलेख व्यवस्थापन, पर्दैन। अभिलेख व्यवस्थापन कार्यालय प्रमुखको प्राथमिकतामा पर्दैन। कार्यालय प्रमुखको प्राथमिकता त अरू कुरा पर्छ, अरू सेवा प्रवाहका कुराहरू पर्छ, नेतृत्वको कुराहरू पर्छ। तर प्राथमिकता भनेको यो अभिलेख व्यवस्थापनमा राष्ट्रिय प्राथमिकता अनि व्यवस्थापनको प्राथमिकता नपर्नु भनेको हो। अनि यो कमजोरी है, फेरि समस्या हो। अनि प्राकृतिक प्रकोप, आगलागी तथा मानवीय कारणले अभिलेखमाथि हानि नोक्सानी र क्षति नहुनु भनेको छ। यो चाहिँ मानवीय कारणले गर्दा अभिलेखमाथि हानि नोक्सानी हुनु भनेको है, यो क्षति हुनु भनेको छ। अब यो विभिन्न प्राकृतिक प्रकोपहरू छन्, अब भूकम्प गएको बेला, आगलागी भएको बेला, अनि मानवीय कारणले पनि कहिलेकाहीँ चाहिँ अब अभिलेख चाहिँ नष्ट भइराखेको हुन्छ। अनि सुपरिवेक्षण, अनुगमन, मूल्याङ्कन, पृष्ठपोषणमा कमी हुनु। पहिलो कुरा, प्रभावकारी अनुगमन, मूल्याङ्कन, सुपरिवेक्षण नहुनु र अनुगमन मूल्याङ्कनबाट गरिएका पृष्ठपोषण, जो सुधार गर्नुपर्ने पक्षहरूलाई पृष्ठपोषण गरिएको हुन्छ, तिनीहरूलाई आत्मसात नगर्नु, यी समस्या हो। अब अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाउने उपाय के हुन् भन्दाखेरि, मैले समस्या भने त्यसैलाई उल्ट्याउने र भनिदिने। के हुन् त? अभिलेख व्यवस्थापन सम्बन्धी नीतिगत स्पष्टता कायम गर्ने र भएका नीतिलाई समय सापेक्ष सुधार एवं परिमार्जन गर्ने। अभिलेख संरक्षण सम्बन्धमा निर्धारित विधि कार्यविधिको पालना गर्ने। अभिलेख व्यवस्थापनलाई प्राथमिकता दिने। अभिलेख व्यवस्थापनको लागि पर्याप्त स्रोत, साधन एवं भौतिक संरचनाको व्यवस्था गर्ने। अनि अभिलेख व्यवस्थापनलाई आइसिटीको मैत्री बनाउने। आइसिटी मैत्री भनेको के हो? यो आइसिटी मैत्री प्रविधिलाई आत्मसात गर्ने, कि प्रविधि मैत्री बनाउने। छिटो छरितो बनाउन त प्रविधि अवलम्बन गर्नुपर्छ, हो प्रविधि मैत्री बनाउने भनिएको हो। अनि हरेक कार्यालयमा व्यवस्थापन सूचना प्रणालीको अवलम्बन गर्ने, एमआइएसको प्रयोग गर्ने भनेको। अनि वैज्ञानिक विधि तथा मापदण्डका आधारमा अभिलेख व्यवस्थापन गर्ने। सेवाग्राहीको चापका आधारमा भौतिक संरचनाको व्यवस्था गर्ने। दक्ष मानव स्रोतको प्रबन्ध गर्ने। अनुगमन, मूल्याङ्कन, सुपरिवेक्षण पद्धतिलाई वस्तुगत बनाउने। अभिलेख व्यवस्थापनलाई कार्यालय प्रमुख कार्य सम्पादनसँग आबद्ध गर्ने भनिसके, हुन सकेको छैन, गर्ने भन्ने राम्रो कुरा जोडिएको छ। तालिम र क्षमता विकास तथा समुचित उपयोगमा जोड दिने। विभिन्न अभिलेख केन्द्र तथा उपकेन्द्रको स्थापना र सञ्चालन गर्ने। राष्ट्रिय अभिलेखालयलाई व्यवस्थित र सुदृढ र आधुनिक बनाउने। अनि अभिलेख व्यवस्थापनको लागि पर्याप्त स्रोत, साधन, बजेटको व्यवस्था गर्ने, यो भनिसकेको कुरा। अनि अति महत्त्वपूर्ण तथा अनावश्यक अभिलेखहरू सुरक्षित राख्ने व्यवस्था गर्ने एवं व्यवस्थित दर्ता प्रणाली अवलम्बन गर्ने भनेको छ। यो भयो अभिलेख व्यवस्थापनका लागि देखा परेका समस्याका समाधानका उपाय भए। हेर्नुहोस्, अहिलेसम्म राखेँ मैले अभिलेखको विषयमा। अभिलेखको परिचय, अभिलेखका प्रकार, अभिलेखको विधि, अभिलेखको प्रक्रिया, अभिलेखको चरण, अभिलेख चक्र, अभिलेखको आवश्यकता, महत्त्व, उद्देश्य, यावत कुरा मैले जोड दिएँ। अब अन्तिममा यो अभिलेख व्यवस्थापनसँग एउटा समेटेको विषयवस्तु छ, फाइलिङ। हुन त यो फाइलिङ नायब सुब्बाको तृतीय पत्रमा पनि छ फेरि, तर यहाँ पनि त फाइलिङ फेरि पढ्नुपर्छ, किनभने अभिलेख व्यवस्थापनसँगै फाइलिङ चाहिँ अब के भन्छ समावेश भएको छ, एउटा चाहिँ अन्तर सम्बन्धित छ। त्यसैले फाइलिङलाई पनि मैले यहीँ जोड दिएँ। र फाइलिङ भनेको के हो? फाइलिङ भनेको के हो यो कुरा बुझौँ। कार्यालयको कामको सिलसिलामा बाहिरबाट प्राप्त भएका वा कार्यालयमा सिर्जना
कागजातहरूलाई विभिन्न आधारमा वर्गीकरण गरी खोजेको बखत तुरन्त पाउन सक्ने गरी दराज, बाकस तथा अन्य स्थानमा व्यवस्थित तथा वैज्ञानिक तरिकाले मिलाएर राख्ने कार्य, प्रक्रिया एवं पद्धतिलाई फाइलिङ भनिन्छ भनेको छ। यस्ता कार्यहरू वर्णानुक्रम, सङ्ख्यात्मक, विषयगत, भौगोलिक तथा मितिका आधारमा वर्गीकरण गर्दै उपयुक्त फाइलमा राखी क्रमबद्ध तरिकाले मिलाउने कार्य नै फाइलिङ हो भनेको छ। फाइलिङ भनेको मिलाएर राख्ने कार्य हो। सिर्जना कुनै पनि कार्यालयमा सिर्जना वा प्राप्त भएका कागजातहरूलाई मिलाएर राख्ने, खोजेका बखत के भन्छ र खोजेका बखत पाउने र पाएका बखत चाहिने गरी दराजमा, बाकसमा वा अन्य कुनै स्थानमा व्यवस्थित वा वैज्ञानिक तरिकाले चाहिँ मिलाएर राख्ने कार्य, प्रक्रिया, पद्धति एवं एउटा प्रक्रिया के हो त भन्दाखेरि फाइलिङ हो। फाइलिङ भनेको एउटा यो फाइलिङलाई विभिन्न क्रममा मिलाएर राख्न सकिन्छ। एउटा वर्णानुक्रम, सङ्ख्यात्मक, विषयवस्तु, भौगोलिकताका आधारमा, यो कार्य सम्पादन भएको मितिका आधारमा फाइलिङलाई यसरी मिलाएर क्रमबद्ध रूपमा राख्न सकिन्छ र राख्नुपर्छ। यसले कागजात सुरक्षित राख्न तथा कागजातको गोपनीयतालाई कायम गर्न मद्दत पुग्दछ भनिसक्यो। अनि फाइलिङले गर्दा सङ्गठन तथा कार्यालयको कार्यदक्षता, मितव्ययिता, प्रभावकारिता अभिवृद्धि गर्दछ भइसक्यो। अनि फाइलिङहरूको प्रकृति र विषय हेरी कागजातहरूलाई विषयात्मक, सङ्ख्यात्मक, भौगोलिक क्षेत्रका आधारमा फाइलिङ गर्न सकिन्छ भनेको छ। अनि फाइलिङले कार्यालयको स्मृति कायम गर्ने कार्य गर्दछ। अनि अभिलेखलाई क्रमबद्ध गराउँछ, अभिलेखहरूलाई सुरक्षितको लागि थन्काइ राख्ने गर्छ, अनि अभिलेखहरूलाई सुरक्षित राख्ने काम गर्छ। अभिलेखहरूलाई आवश्यक समयमा सजिलै उपलब्ध गराउने कार्य के त फाइलिङले गर्दछ। यति कुरा बुझौँ। र अभिलेख व्यवस्थापनको आवश्यकता, महत्त्व, उद्देश्य भन्नु र अभिलेखको भन्नु र फाइलिङको भन्नु एउटै हो, सेम मिल्छ। आवश्यक अभिलेखहरू तत्कालै उपलब्ध गराउन फाइलिङको महत्त्व, आवश्यकता, उद्देश्य छ। अनि कार्यदक्षता बढाउन, तत्काल सन्दर्भ दर्शाउन, प्रमाणको रूपमा प्रस्तुत गर्न, कानुनी मान्यता पुरा गर्न, मानवीय त्रुटि एवं कमी कमजोरी हुनबाट जोगाउन, त्यस पछाडि सम्बन्धित कार्यमा वैज्ञानिकता प्रदान गर्न, आवश्यक अभिलेखहरू तत्कालै उपलब्ध गराउन, समय, स्थान र कागजातको बचाउ गर्न, सङ्गठनमा भएको प्रगति विवरण सम्बन्धी व्यवस्था गर्न, नीति, योजना, कार्यक्रम र योजना व्यवस्थित गर्न भनेको छ। अनि कागजातहरूको वर्गीकरण गरी व्यवस्थित र वैज्ञानिक तरिकाले फाइलिङ गर्न, भविष्यको प्रयोजन एवं आवश्यक परेको खण्डमा प्रमाणको रूपमा पेश गर्न, अनि जो कोहीले पनि खोजेको समयमा तुरन्त पाउन सहज तरिकाले फाइलिङ गर्नु पर्यो। जो कोहीले पनि खोजेका बखत तुरन्त पाउन चाहिँ अभिलेख व्यवस्थापनको यो फाइलिङको चाहिँ आवश्यकता छ, महत्त्व छ। कागजातहरूलाई चाहिँ सड्नबाट बचाउन अभिलेख चाहिन्छ। अनि संस्थागत स्मरण प्राप्त गर्न, संस्थागत स्मरण कायम राख्न अभिलेख हुनुपर्दछ अथवा फाइलिङ हुनुपर्दछ। अनावश्यक कागजात नष्ट गरी भावी सन्दर्भसँग टिकाइराख्ने कार्य पनि यो फाइलिङको आवश्यकता पर्दछ। फाइलिङका प्रकार फाइलिङलाई विभिन्न प्रकारमा विभाजन गर्न सकिन्छ, जुन देखाएमा बमोजिम छन्। फाइलिङलाई दुई प्रकारमा, परम्परागत र आधुनिक। परम्परागत फाइलिङ, आधुनिक फाइलिङ। त्यस अन्तर्गत फाइलिङका प्रकारहरू परम्परागत अन्तर्गत पोखे फाइलिङ, अरू के छ पोखे फाइलिङ, खोपे फाइलिङ, तार फाइलिङ, बाकस फाइलिङ, मिसिल फाइलिङ, यी भए परम्परागत। आधुनिकमा चाहिँ समतल फाइलिङ, ठाडो फाइलिङ, छड्के फाइलिङ, दराज फाइलिङ, विद्युतीय फाइलिङ, यी चाहिँ के भयो त भन्दाखेरि आधुनिक फाइलिङ पद्धति, विधि पद्धति प्रकार भए। ल हेर्नुहोस्, मैले आजको भिडियोमा चाहिँ अभिलेख व्यवस्थापनको परिचय, महत्त्व, उद्देश्य, आवश्यकता यी विषयमा मैले जोड दिएँ। अब चाहिँ अन्तिममा अभिलेख व्यवस्थापनका लागि चाहिँ परीक्षाका लागि निकै सम्भावित र अभ्यासका लागि मैले केही प्रश्नहरू समावेश गरेर लिएर आएको छु। ती प्रश्नहरू देखाए बमोजिम छन्। अब कति प्रश्न तपाईँले देख्नुहुन्छ, सायद अब प्रश्न क्लियर देखिन्छ होला। अलिकति रातो कलर भएर तपाईँलाई देख्न गाह्रो भएको छ, म भनि नै हाल्छु। अब प्रश्न नम्बर 1 मा के छ भन्दा, अभिलेख व्यवस्थापन भनेको के हो, यसका उद्देश्यहरू लेख्नुहोस् 2+3। यो प्रश्न नम्बर 2 मा
कार्यालयमा हुने अभिलेखलाई के कसरी वर्गीकरण गर्न सकिन्छ लेख्नुहोस्। 5 नम्बर। प्रश्न नम्बर 3, अभिलेख व्यवस्थापन भनेको के हो? यसका उद्देश्यहरू लेख्नुहोस्। 2+3 5। प्रश्न नम्बर 5। प्रश्न नम्बर 4, अभिलेख व्यवस्थापनका तरिकाहरूबारे लेख्नुहोस्। 5। प्रश्न नम्बर 5, अभिलेख व्यवस्थापन चक्रको बारेमा लेख्नुहोस्। 5। प्रश्न नम्बर 6, अभिलेख व्यवस्थापनका सिद्धान्तहरू उल्लेख गर्दै नेपालको सार्वजनिक क्षेत्रमा यी सिद्धान्तको उपयोगको अवस्था कस्तो पाउनुहुन्छ लेख्नुहोस् भनेको छ। 4+6 10। अनि क्वेसन नम्बर 7 मा अभिलेख व्यवस्थापन भनेको के हो? नेपालको सन्दर्भमा अभिलेख व्यवस्थापनमा देखिएका चुनौतीहरू उल्लेख गर्नुहोस् भनेको छ। 4+6 10। प्रश्न नम्बर 8 मा नेपालमा अभिलेख व्यवस्थापनको अवस्था कस्तो पाउनुहुन्छ उल्लेख गर्दै प्रभावकारी बनाउन कस्ता उपाय अवलम्बन गर्नुपर्ला लेख्नुहोस्। 10। क्वेसन नम्बर 9, अभिलेख व्यवस्थापनलाई कार्यालय सञ्चालन तथा व्यवस्थापनको आधार मानिन्छ किन चर्चा गर्नुहोस्। 5। मैले अगाडि भनिसक्यो चाहिँ। प्रश्न नम्बर 10, फाइलिङ भनेको के हो? यसका प्रकार लेखी कार्यालय व्यवस्थापनमा फाइलिङको आवश्यकता किन पर्छ लेख्नुहोस्। 3+3+4 10। यी प्रश्नहरू परीक्षाका दृष्टिकोणले निकै नै सम्भावित छन्। मैले फेरि पनि भने र आजको यो भिडियोमा अभिलेख व्यवस्थापनको परिचय, महत्त्व, उद्देश्य, प्रकार को यो टपिकबाट हामीले सम्पूर्ण डिटेलमा जानकारी दिइसक्यौँ। तपाईँले आजको यो सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तपाईँले दिनुहोला। तपाईँ पनि लोकसेवा आयोगको नायब सुब्बा खरिदार शाखा अधिकारी तयारी गर्नुहुन्छ भने तपाईँका लागि यो च्यानल निकै नै उपयोगी छ र यो च्यानलसँग जोडिनुहोला। र सँगसँगै हामी नियमित रूपमा लोकसेवा आयोगसँग सम्बन्धित सामग्री लिएर उपस्थित हुने गर्दछौँ र तपाईँलाई पनि यहाँ देखेका कमी कमजोरी तपाईँले चाहिँ देख्नुभयो भने कृपया सल्लाह सुझाव र प्रतिक्रिया तपाईँले म्यासेजमा कमेन्ट बक्समा छाडिदिनु होला। हामी सुधार गर्ने प्रयास गर्नेछौँ र भोलिको दिनमा अब यो कार्यालय व्यवस्थापनसँग सम्बन्धित यो नायब सुब्बाको द्वितीय पत्र खण्ड C को अर्को टपिक कार्यालय व्यवस्थापन अन्तर्गतकै अब यो कुन टपिक छ यस पछाडि अभिलेख व्यवस्थापन पछाडि त्यो टपिक लिएर आउनेछौँ। आजको यो भिडियोबाट भने हामी सम्पूर्ण टिम बिदा हुन्छौँ। नमस्कार।